नमस्कार साथीहरू, एमएस वर्डको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज हामी चाहिँ रेफरेन्सको साइटेसन एन्ड बिबिलोग्राफीको बारेमा चाहिँ भन्न गइरहेको छु। साइटेसन एन्ड बिबिलोग्राफी भनेको चाहिँ के हो त भन्दाखेरि, तपाईँले कुनै प्रोजेक्ट गरिरहनु भएको छ, थेसिस लेखिरहनु भएको छ, र त्यो थेसिस या प्रोजेक्ट या बुक कुनै पनि बारेको इन्फर्मेसन चाहिँ कुनै अर्को स्रोतबाट चाहिँ लिनुभएको छ, जस्तै गुगलबाट या कुनै अरूबाट चाहिँ लिनुभएको छ, कुनै अरू वेबसाइटबाट लिनुभएको छ भने त्यसको चाहिँ इन्फर्मेसन चाहिँ कहाँबाट लिएको भनेर इन्फर्मेसन राख्नु छ भने चाहिँ हामी साइटेसन एन्ड बिब्लियोग्राफीमा चाहिँ यसको युज गर्न सक्छौँ। अब नर्मली मान्छेहरूले चाहिँ आफैले टाइप गरेर राख्ने गर्छ, तर हामीले चाहिँ साइटेसन एन्ड बिब्लियोग्राफीको सजिलो तरिकाबाट चाहिँ राख्न सक्छौँ। यसको लागि चाहिँ जस्तै मानव कुनै एउटा ठाउँमा गएर चाहिँ तपाईँले यो डकुमेन्ट सोर्स चाहिँ कुनै वेबसाइटबाट या कुनै बुकबाट लिनुभएको छ भनेर राख्नु पऱ्यो भने चाहिँ हामी त्यो ठाउँमा पहिले कर्सर पनि राखौँ, त्यसपछि इन्सर्ट साइटेसनमा जाउँ, त्यसपछि एड अ न्यू सोर्समा गएर हाम्रो यहाँ क्रिएट सोर्स भनेर आउँछ, जसमा टाइप अफ सोर्स भनेर आउँछ, जसमा चाहिँ यहाँ गएर बुक सेक्सन, जर्नल आर्टिकल, अब वेबसाइट, रिपोर्ट होइन, त्यसै साउन्ड कहाँ कहाँबाट लिनु भएको छ, आर्ट या फिल्म, इन्टरभ्यू, यस किसिमले चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब सजिलोको लागि मैले बुक चुज गरेँ, तपाईँले वेबसाइट छ भने जस्तै यहाँ बुकमा बुक किसिमको अप्सनहरू आइरहेको हुन्छ, जस्तै अथर, टाइटल, इयर, सिटी भनेर। त्यस्तै अब यहाँ गएर तपाईँले चाहिँ जस्तै फिल्म जानुभयो भने त्यही किसिमको टाइटल, डिरेक्टर, इयर भनेर आउँछ। त्यस्तै रिपोर्टमा जानुभयो भने त्यही किसिमको अप्सन आइरहेको हुन्छ। अब वेबसाइटमा जानुभयो भने अलिक फरक किसिमको अप्सन आइरहेको हुन्छ है। नर्मली चाहिँ सजिलोलाई मैले बुक अप्सन चुज गरेँ, र चुज गरिसकेपछि अब अथर को हो त, जस्तै मैले चाहिँ यहाँ है राम श्रेष्ठ भनेर, त्यसपछि टाइटल के थियो त बुकको, जस्तै अब युट्युब भनेर राखेँ, इयर जस्तै 2017, सिटी काठमाडौँ, जस्तै पब्लिसर अब यदि कम्पनीको नाम छ भने जस्तै युट्युब कम्पनी भनेर राखौँ, यसरी राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यो राख्ने बित्तिकै यहाँ ट्याग नेम भनेर एउटा युनिक नेम चाहिँ यहाँ क्रिएट भइदिन्छ, र त्यसपछि यसलाई चाहिँ तपाईँले ओके गरेर राख्नुभयो, र यसको चाहिँ श्रेष्ठ 2017 भनेर यहाँ देख्न सक्नुहुन्छ। यसरी एउटा चाहिँ साइटेसन क्रिएट भइरहेको छ। त्यस्तै अब तपाईँले फरक फरक ठाउँमा त्यही किसिमको नयाँ नयाँ साइटेसनहरू राख्नु पऱ्यो भने सिम्पल यसमा जाउँ, जस्तै मैले यसमा अब फिल्म चुज गरेँ, टाइटल अब जस्तै टाइटल चाहिँ युट्युबर कम्पनी होइन, डिरेक्टर राम, त्यस इयर 2020 भनेर राखेँ, ओके गर्दै। त्यस्तै अब यसरी फरक फरक किसिमको चाहिँ साइटेसनहरू चाहिँ राख्न सक्नुहुन्छ। क्लिक गरेँ न्यू सोर्स होइन, त्यस्तै फिल्म होइन, अब यसरी वेबसाइट युज गर्नु भएको छ, इन्टरभ्यू या जुनसुकै पनि तपाईँलाई चाहिँ सोर्सहरू युज गर्नु भएको छ, त्यसमा चाहिँ यसरी राख्न सक्नुहुन्छ। वेब पेजको नेम के हो, जस्तै युट्युबर, वेबसाइटको नाम के हो, त्यसपछि इयर 2020, ऱ्यान्डम एउटा मन्थ राख्थ्यौँ, डे राख्नु, अब त्यस युआरएलमा जाउँ, जस्तै युआरएल राख्नु छ भने जस्तै www. नेटमा गएर कपी गरेर नै राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले टाइपै गरिदिएँ, सजिलोलाई ओके गरिदिएँ। यसरी फरक फरक किसिमको साइटेसन राख्नु भएको छ, र त्यस्तै किसिमले जस्तै अरू ठाउँमा अब फेरि त्यही अथरको या त्यही फिल्मको या त्यही वेबसाइटको चाहिँ लिङ्क फेरि तपाईँले राख्नु पऱ्यो भने सिधै इन्सर्टमा जाउँ, त्यसपछि क्लिक गरेर सिधै हेर्न सक्नुहुन्छ, यसरी साइटेसनहरू राख्न सक्नुहुन्छ। त्यहाँ जाउँ, साइटेसनमा जाउँ, र यसरी राख्न सक्नुहुन्छ। र बुकको अन्त्यमा जाउँ, जस्तै अब तपाईँले मानौँ तपाईँले चाहिँ यसमा चाहिँ जस्तै यसरी यहाँ राखेको जस्तै बिब्लियोग्राफी चाहिँ राख्नु परेको छ भने सिम्पल केमा जाउँ त भन्दा बिब्लियोग्राफीमा जाउँ, त्यसपछि कस्तो स्टाइलको चुज गर्ने एउटा चुज गर्नुहोस्, र यसरी बिब्लियोग्राफी चाहिँ हाम्रो
आउँछ र यहाँ आउँछ अर्को स्टाइल भन्ने जसमा चाहिँ तपाईँले चाहिँ आफूलाई फरक फरक स्टाइलको चाहिँ राख्नु पऱ्यो भने यसरी क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले स्टाइल चेन्ज गर्नु पऱ्यो भने यहाँबाट स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। अर्को आउँछ क्याप्सन भन्ने, क्याप्सन्स भन्ने, क्याप्सन भनेको तपाईँले इमेज ल्याउनु भएको इमेजमा चाहिँ क्याप्सन राख्नु पऱ्यो भने चाहिँ हामी यो क्याप्सनको अप्सन युज गर्न सक्छौँ। जसमा चाहिँ तपाईँले इन्सर्टमा जाउँ, जसमा चाहिँ हामी टेबल, पिक्चर, क्लिप आर्ट र इक्वेसनको चाहिँ अप्सनहरू, इक्वेसनको अप्सनहरूलाई चाहिँ क्याप्सन राख्न सक्छौँ। यसको लागि चाहिँ सिम्पल तपाईँले चाहिँ मानौ एउटा इमेज ल्याउनुहोस्, जस्तै मैले क्लिप आर्ट गएँ, को गरेँ, एउटा इमेज ल्याएँ, जस्तै टेक्स्ट स्वापिङ स्क्वायर, यसलाई यसरी बिचमा राखेँ। र जस्तै यो इमेज ल्याउनु भएको छ भने जस्तै यो इमेजलाई चाहिँ क्याप्सन राख्नु पऱ्यो, सिम्पल क्लिक गरौँ, रेफरेन्समा जाउँ। अब दुईवटा तरिकाले क्याप्सन राख्न सकिन्छ, जस्तै एउटा राइट क्लिक इन्सर्ट क्याप्सनमा यहाँ पनि जान सक्नुहुन्छ, अर्को क्याप्सनमा गएर पनि क्याप्सन राख्न सक्नुहुन्छ। र जस्तै यसरी हाम्रो क्याप्सन अप्सन आएको छ। अब यसमा चाहिँ जस्तै यहाँ लेबलमा जानुभयो भने जस्तै यहाँ चाहिँ तिन चारवटा अप्सन दिएको छ, जस्तै इक्वेसन, फिगर, प्रोजेक्ट इमेज, टेबल भनेर। अब तपाईँले कुन चाहिँ किसिमको लेबल गरिरहनु भएको छ, जस्तै इमेजको गरिरहनु भएको छ कि इक्वेसनको गरिरहनु भएको छ कि टेबलको गरिरहनु भएको छ, त्यो किसिमले चाहिँ त्यो किसिमको इमेजलाई चाहिँ हामीले क्याप्सन गर्न सक्छौँ। र नयाँ जेनेरेट गर्नु पऱ्यो भने यहाँ न्यू लेबल भनेको छ, यसमा गएर न्यू लेबलमा क्लिक गरेर जस्तै लेबल पनि नयाँ लेबल बनाउनु सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ गरेँ न्यू इमेज भनेर इमेज प्रोजेक्ट अनि डकुमेन्ट राखौँ र ओके गरिदिउँ। त्यसपछि ओके गर्नुभयो भने अब जस्तै यहाँ चाहिँ यो इमेजको चाहिँ क्याप्सन आइसकेको छ, न्यू इमेज डकुमेन्ट भनेर सेलेक्ट गरौँ। जस्तै अब हामी यसलाई चाहिँ फर्मेटिङ यहाँबाट होमबाट मिलाउन सकिन्छ। त्यसपछि अर्को जस्तै यस्तै किसिमको तपाईँले आफूले चाहेको अनुसार जस्तै क्याप्सनहरू राख्दै जान सक्छौँ। इन्सर्टमा जाउँ, इमेज लिएर आउँ, जस्तै मैले पिक्चरबाट लिएर आएँ, एउटा इमेज लिएर आएँ, यसलाई सानो बनाएँ, टेक्स्ट स्वापिङ स्क्वायर गरेँ, त्यसपछि फेरि रेफरेन्समा गएँ, एड क्याप्सनमा गएँ। अब जस्तै यहाँ गएर न्यू इमेज टू अटोमेटिक आइसकेको छ, ओके गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ जस्तै पोजिसन दिएको छ माथि राख्ने तल भनेर, हामीले चाहिँ बिलोमै राखौँ र ओके गरिदिउँ। यहाँ न्युज आइरहेको छ, यसलाई पनि फर्मेटिङ मिलाउँ, यसरी राख्न सकिन्छ। त्यस्तै अब तपाईँले टेबललाई राख्नु पऱ्यो भने टेबललाई राख्नलाई पनि सिम्पल टेबल लिएर आउनुहोस्, आफू चाहेको जस्तै इन्ट्री गरिदिनुहोस् है, र यसलाई यसरी सेलेक्ट गरेर राइट क्लिकमा जानुहोस्, इन्सर्ट क्याप्सनमा जानुहोस्। त्यसपछि अब यहाँ फेरि न्यु इमेज डकुमेन्ट भनेको छ, तर हामीले डकुमेन्ट होइन कि हामीलाई चाहिँ टेबल चाहिएको छ भने टेबल राख्न सक्नुहुन्छ। यहाँ नयाँ जेनेरेट गर्नु छ भने न्यू लेभलमा गएर पनि गर्न सक्नुहुन्छ। यसरी मैले टेबल वान भनेर राख्थेँ, अब यसलाई पनि यो माथि आएको छ, यसलाई बिचमा राखौँ, सेलेक्ट गरौँ, ठुलो बनाऊँ। त्यस्तै इक्वेसन आउँछ, अब जस्तै तपाईँले चाहिँ इक्वेसनलाई राख्नु पऱ्यो भने पनि इन्सर्टमा जाउँ, इक्वेसनमा जाउँ, एउटा बना यहीँ भएको डकुमेन्टले क्याप्सनमा इन्सर्ट क्याप्सनमा जाउँ। त्यसपछि यहाँ गएर इक्वेसनमा यसरी क्लिक गरौँ भने हामी इक्वेसनको क्याप्सन बनाउन सक्छौँ है। यो भनेर चाहिँ क्याप्सन बनाउने हो। र एक्जाम्पलको लागि जस्तै हामीले चाहिँ जस्तै यहाँ देख्न सक्नुहुन्छ, जस्तै इमेजमा चाहिँ हामीले पहिल्यै क्याप्सनहरू राखेको छौँ, यसरी इमेजहरूको चाहिँ क्याप्सनहरू राखेको छौँ, र टेबल पनि क्याप्सनहरू यसरी राखेको छौँ है। र अब यसलाई लिएर आउनु पऱ्यो भने चाहिँ सिम्पल ब्ल्याङ्क पेजमा जाउँ, र तपाईँले चाहिँ रेफरेन्समा गएर जस्तै इन्सर्ट फिगरमा जानुहोस् होइन। त्यसपछि अब कुन चाहिँ फर्मेटिङ लिएर आउँथ्यो, इक्वेसन लिएर आउने कि फिगर लिएर आउने कि, जस्तै बना मैले चाहिँ न्यू डकुमेन्ट बनाएको थिएँ त्यसको चाहिँ लिएर आउनु पऱ्यो। जस्तै अब यसमा फाइल नट फाउन्ड भनेको छ, जस्तै अब इन्सर्टमा जाउँ, इक्वेसन लिएर आउने कि, जस्तै प्रोजेक्ट इमेज, यसरी इमेज कहाँ कहाँ छ, जस्तै पेज वानमा छ, तपाईँले यहाँ कन्ट्रोल थिचेर क्लिक गर्नुभयो भने त्यो डकुमेन्टमा जान्छ, तर यसमा यो कम्प्युटरबाट चाहिँ मिलिरहेको छैन। त्यस्तै अब तपाईँलाई इन्सर्ट फिगरमा जाउँ, जस्तै मलाई चाहिँ टेबल लिएर आउनु पऱ्यो भने यसरी टेबल पनि ल्याउनु सक्नुहुन्छ। यही नै हो क्याप्सन अप्सन। रेफरेन्समा गएर लिङ्क पनि गर्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै, बाँकी अरू नयाँ भिडियोमा गर भनौँला। के प्रतिक्रिया छ भने कृपया कमेन्ट लाइक गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।